कोशी प्रदेशको सत्ता राजनीतिमा निर्णायक मानिएको राप्रपाद्वारा मुख्यमन्त्रीका लागि दावी राजनीतिक सहकार्यको निम्ति सबै विकल्पमा खुला रहेको भनाई नारायणगढ मुग्लिन सडकखण्डको यातायात पुनः अवरुद्ध संयौं यात्रु अलपत्र चीनमा राष्ट्रपति श्री जेनपिङलाई कूटनीतिक मामिला सम्बन्धी सम्पूर्ण अधिकार दिने नयाँ कानून पारित अमेरिकालाई टक्कर दिने गरी आर्थिक कूटनीति अप्नाउन लागेको विश्लेषण र साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा भारतद्वारा लेबनान टाइप ब्रेकरमा चार दुई गोल अन्तरले पराजित उपाधिका लागि कुवेतसँग भेट्ने नमस्कार कान्तिपुर डायरीका साथमा दिवा र म अनिल समाचार अब विस्तारमा कोशी प्रदेशको सत्ता समीकरणमा निर्णायक मानिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मुख्यमन्त्रीका लागि दावी गरेको छ राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले कोसी प्रदेशको मुख्यमन्त्रीका लागि समर्थन गर्न अन्य दलहरूसँग आग्रह गरिएको जानकारी दिनुभयो कोशी प्रदेशको सत्ताको अङ्कगणितमा निर्णायक राप्रपाले राजनैतिक सहकार्यका निम्ति सबै विकल्प खुला रहेको बताएको छ प्रदेशसभाको निर्धारित कार्यकाल नसकिँदै मध्यावधिमा लैजाने पक्षमा नरहेको स्पष्ट पार्दै श्रेष्ठले सबै पक्षसँग सहकार्यका निम्ति विकल्प खुला राखेको जानकारी दिनुभएको छ यसअघिका मुख्यमन्त्रीलाई दिएको समर्थनका बावजुद विश्वासको मत पाउन असमर्थ भएकाले राप्रपाले कंग्रेस माओवादी सहितका दलको गठबन्धनसँग आफ्नो मागको सम्बोधन भएको खण्डमा सहकार्यका लागि खुला रहेको संकेत गरेको हो राप्रपाले कोशी प्रदेशका संसदीय दलका नेता भक्ति सिटौलालाई मुख्यमन्त्री बनाउने दावी पेश गरिरहेको छ एकजना सांसद रहेको जनता समाजवादी पार्टीले पहिचानको मुद्दाको समाधान खोजेका कारण अप्ठ्यारोमा परेको कंग्रेस माओवादी गठबन्धनलाई राप्रपा आएको खण्डमा सरकार गठन सहज हुनेछ एमालेका मुख्यमन्त्री हेकमत कुमार कार्कीले प्रदेशसभामा गत शुक्रबार एक मतको अभावमा विश्वासको मत नपाएपछि सरकार ढलेकाले गठबन्धन दल नयाँ सरकार बनाउने तयारीमा जुटेका छन् गठबन्धन दललाई पनि स्थिर सरकार निर्माण सहज नभएकाले राप्रपाको साथ र समर्थन खोजेका छन् प्रदेश प्रमुख परशुराम खापुङले आज सरकार गठनका लागि आह्वान गर्दै हुनुहुन्छ तिरानब्बे सदस्यीय प्रदेशसभामा गठबन्धन दलबाट कङ्ग्रेसका उन्तिस माओवादी केन्द्रका सभामुख सभामुखसहित तेह्र एकीकृत एक समाजवादीका चार र जनता समाजवादी पार्टीको एक गरी सत्तालिस एमालेका उपसभामुख सहित चालिस र रा राप्रपाका छजना प्रदेश सांसद छन् चितवनको मुगलिन नजिक तुइन खोलामा पहिरो खस्ने क्रम नरोकिएपछि नारायणगढ मुगलिङ सडक खण्डको यातायात पुनः अवरुद्ध भएको छ चितवन जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले गैराती साढे एक, एक बजे बा साँढे एघार बजीबाट पहिरो खसेर बाटो बन्द भएको जानकारी दिनुभयो बिहान पाँच बजेदेखि पहिरो सफा गर्न सुरु गरिए पनि पहिरो ठुलो भएका कारण पन्छाउन केही समय लाग्ने उहाँको भनाइसा पौडेलका अनुसार पहिरो पछाउन कम्तीमा चार घन्टा लाग्छ इच्छाकामना गाउँपालिका पाँचमा पर्ने खोला नजिक गत बुधबारदेखि नै पहिरो खसिरहेको छ यसअघि गत बिहिबार ठुलो पहिरो खसेपछि यातायात अठाइस घन्टासम्म अवरुद्ध भएको थियो संसद र सरकारमा आफ्नो भूमिका सशक्त रूपले अघि बढ़ाउने उद्घोष सहित गठबन्धन भएको समाजवादी मोर्चाको गतिविधि सुस्त भएको छ मोर्चाको आगामी रणनीति र आलोपालो नेतृत्व गर्ने विषयमा कार्यदलले टुङ्ग्याउने भने पनि मोर्चाको बैठक नै बस्न सकेको छैन माओवादी केन्द्र जनता समाजवादी पार्टी एकीकृत एक एक समाजवादी तथा सत्ता बाहिर रहेको नेत्र, नेत्र विक्रम नेत्र विक्रमचन्द नेतृत्वको नेकपा बीच यही असार चार गते समाजवादीको मोर्चा गठन भएको थियो मोर्चाको नेतृत्व शीर्ष दल नेताहरूले आलो गर्ने निर्णय प्रक्रिया सहमति र सहकारीको मान्यता अनुरूप हुने उल्लेख भए पनि सोबारे हालसम्म टुङ्गमा नपुगिएको एकीकृत -एक समाजवादीका स्थायी कमिटी सदस्य जगन्नाथ खतिवड़ाले बताउनुभयो यस्तै मोर्चाले तय गरेको नीति योजना र कार्यक्रमहरूको कार्यान्वयन र अनुगमनका साथै दैनिक कार्य सञ्चालन गर्न एउटा सचिवालय बनाइने भनिए पनि तयारी नभएको नेता खतिवडा

कार्य परामर्श समितिको बैठक बोलाइएको छ बजेटका विषयमा प्रतिपक्षी दल एमालेको विरोधका बीच बैठक बस्न लागेको हो प्रदेश सरकारका अर्थमन्त्री धनबहादुर मास्केले यही असार एक गते चालिस अर्ब सत्तालिस करोड़ उनानब्बे लाख रुपियाँ बराबरको बजेट प्रदेश सभामा पेश गर्नु भएको छ बजेटमाथि सहमति नजुड्दा छलफल प्रक्रिया सुरु भएको छैन बजेटमाथि छलफल गर्न यसअघि असार दश गतेका लागि आह्वान गरिएको प्रदेशसभा बैठक आन्तरिक तयारी नपुगेको भन्दै अन्तिम समयमा स्थगित गरिएको थियो डिरहेका जहाजमा बारम्बार प्राविधिक समस्या समाधान गर्दै आइरहेको श्री एयरलाइन्सले आजका लागि सबै उडान स्थगन गरेको छ प्राविधिक समस्या सामना गर्नु परेका कारण सबै आन्तरिक उडान स्थगन गरेको एयरलाइन्सले विज्ञप्ति मार्फत जनाएको छ श्री एयरलाइन्सका प्रबन्धक अनिल मानन्दरले नागरिक उड्डयन प्राधिकरणले नभई श्रीले सबै जहाजको प्राविधिक जाँचका लागि आजका उडानहरू स्थगन गरेको जानकारी दिनुभएको छ काठमाडौँबाट धनगढीका लागि हिजो उडेको श्री एयरलाइन्सको ड्यास एट क्यू फोर जेरो जेरो विमान प्राविधिक समस्या देखिएपछि चालक दलले सो विमानलाई काठमाडौँ फर्काएका थिए श्रीले भोलिदेखि पुनः उडान सञ्चालन गरिने जनाउँदै अब टिकट खरिद गरिसकेका यात्रुहरूसँग माफी मागेको छ श्री एयरलाइन्सबाट सुगम रूटहरू भद्रपुर विराटनगर राजविराज जनकपुर सिमला भैरवा नेपालगञ्ज र धनगढीका लागि उडान हुँदै आएका छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग चीनमा राष्ट्रपति सी जिनपिङलाई कूटनीतिक मामिला सम्बन्धी सम्पूर्ण अधिकार दिने नयाँ कानुन पारित भएको छ यही महिनादेखि लागू भएको कानुन अनुसार चीनले विश्व कुटनीतिमा कस्तो सम्बन्ध राख्न सक्ने भन्ने विषय राष्ट्रपतिमा केन्द्रित हुने बिबिसीले उल्लेख गरेको छ आक्रमक कुटनीति चिनी चासो भनिए पनि नयाँ नीति भने सार्वजनिक गरिएको छैन सा कोरोना महामारीपछि चीनले विदेशी लगानी भित्र प्रयास गरिरहेको छ अमेरिकालाई टक्कर दिने उद्देश्यले चीनको आक्रामक आर्थिक तथा रणनीतिक रणनीतिकूट अप्नाउने विश्लेषण गरिएको बिबिसीले उल्लेख गरेको छ र आर्थिक उन्नतिका लागि बेजिङले कुटनीतिक दबाव सिर्जना गर्ने भारत स्थित चिनियाँ अध्ययन केन्द्र तथ्यशिला इन्स्टिच्युटले उल्लेख गरेको छ व्यापार प्रतिबन्धका लागि प्रतिस्पर्धा गरिरहेको चीन र अमेरिका बीचको टकरावका बीचमा पश्चिमा शक्तिसँगको आर्थिक क्रियाकलाप बढाउने अब खेल साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि भारत र कुवेत बीच कुवेत बीच प्रतिस्पर्धा हुने भएको छ बेङ्गालुरूस्थित श्रीकान्तिराव रङ्गशालामा गएराती सम्पन्न खेलमा घरेलु टोली ले भारतले लेबनानलाई ले ले पेनाल्टी सुट आउटमा हराएको हो निर्धारित तथा अतिरिक्त समयमा दुवै तर्फबाट गोल हुन नसकेपछि पेनाल्टी सुट आउटमा गएको खेलमा भारतले लेबनान ले ले विरुद्ध चार दुईको नतिजा निकालेको हो त्यस अघि भएको पहिलो सेमिफाइनलमा कुवेतले बङ्गलादेशलाई एक शून्य गोल अन्तरले हराउँदै फाइनलमा पुगेको छ कुवेत र भारतबीच हुने फाइ

मध्याह्न पाउने एक बजे सुरु हुनेछ विश्वकप छनौटबाट बाहिरिसकेको समूह ए को नेपालले यो प्रतियोगितामा खेलेका चारमध्ये एकमा मात्रै जित निकालेको छ समूह बीको युएईले खेलको चारवटै खेलमा पराजय भोगिसकेको छ नेपालको टो नेपाली टोलीको रोहित कुमार पौडेलले कप्तानी गर्दैछन् भने युएको मोहम्मद वासिम ले नेतृत्व गर्दैछन् सातौँ स्थानका लागि फाइनलमा आजको विजेता टोलीले आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ आयरल्यान्डले पहिलो सेमिफाइनलमा अमेरिकालाई छ विकेटले पराजित गरेको थियो मेम्पुर सँगसित काणीपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ दिवार म अनिल बिदा माग्छौँ नमस्कार